कैलालीका भूपेन्द्र बडुवाल हत्याका थप एक आरोपी पक्राउ। गैर कानूनी रूपमा ग्रीस प्रवेश गर्न खोज्ने 7 अप्रवासीको दुर्घटनामा मृत्यु। 2 जना नेपाली घाइते। केही साथीहरू गिरिजा र प्रचण्डलाई अन्तर्राष्ट्रिय पुरस्कार दिलाउन भनेर हिँडेका छन् भन्दै प्रचण्डको भनाई। नक्कली जग्गा दितो प्रकरण कुमारीले राष्ट्र बैंकलाई किन जानकारी गराएन, यसबारे पूरै जानकारी। साझासँग एकीकरण गरेर गल्ती भयो भन्दै मिलन पाण्डेले मागे माफी। प्रधान न्यायाधीशलाई पदमुक्त गराउन माग गर्दै नेपाल बारले दलहरूको ध्यानकर्षण गराउँदै। महिला T20 विश्वकप एसिया छनौटमा नेपालले हङकङसँग खेल्दै सुनचाँदीको मूल्य बढ्यो। नेपाल विवेकशील पार्टी निर्वाचन आयोगमा दर्ता। नक्कली बाढी पीडित बनेर राहत लिनेलाई बझाङ प्रशासनले कारबाही गर्ने। चीन साना छिमेकीको असल साथी हो भन्दै सी जिनपिङले भने। कोरोना खोप लगाएका विद्यार्थीले डिसेम्बरदेखि अस्ट्रेलिया जान पाउने। मूल्यवृद्धिको विरोधमा विद्यार्थीले पकाई सडकमै खाना। बालविवाह अन्त्यका लागि छोरी शिक्षामा जोड। राष्ट्रपति र प्रधानमन्त्री जेसुकै भए पनि राजनीतिको केन्द्रमा माओवादी छ भन्दै प्रचण्डले भने। एमाले नेता महेश बस्नेतले सचिव पदमा उम्मेदवारी दिने। बैतडीमा जीव दुर्घटना मृतकको संख्या 6 पुग्यो। नेपाल र भारतीय मात्रै रेलबाट भारत जान पाउने। महाअभियोग मागपत्र बोकेर राजनीतिक दलको दैलोमा जाँदै वकिल। आजको मौसम केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। वार अध्यक्षको आग्रह प्रधान न्यायाधीश जबराले पैसा खाएर गरेको फैसलाको सूचना दिनु। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपानी सदाको जी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, कैलाली लम्कीचुहाका युवक भूपेन्द्र बडुवालको हत्यामा संलग्नको आरोपमा प्रहरीले थप 1 जनालाई पक्राउ गरेको छ। लम्कीचुहा नगरपालिका 3 चिसापानीका 19 वर्षीय मदन शाहीलाई जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयमा धरानबाट पक्राउ गरिएको कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी प्रतीक विष्टले जानकारी दिएका छन्। केही दिनअघि पक्राउ परेका शाहीलाई प्रहरीले सोमबार सार्वजनिक गरेको हो भने कार्तिक 23 गते राति टिकापुर नगरपालिका 1 सिद्धार्थ होटल नजिकै लम्कीका भूपेन्द्र बडुवालको हत्या भएको थियो भने घटनापछि शाही भागेर सुनसरी पुगेको प्रहरीले जनाएको छ। 2 आपराधिक समूहको झगडामा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानका क्रममा देखिएको प्रहरीले जनाएको छ भने बडुवालको हत्या गरेको आरोप लगाउँदै परिवारले 16 जना विरुद्ध इलाका प्रहरी कार्यालय टिकापुरमा किटानी जाहेरी दिएको छ। हालसम्म शाही सहितका 10 जना पक्राउ परेका छन् भने घटनाका मुख्य अभियुक्त भनिएका चिसापानीका नवीन राहुल सहितका 6 जना फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशभित्रकै केही व्यक्तिहरू आफूलाई अन्तर्राष्ट्रिय पुरस्कार दिलाउन भनेर हिँडिरहेको बताएका छन्। तर आफूलाई पुरस्कार नचाहिने भनिदिएको प्रचण्डले बताएका छन्। चितवनमा आज आयोजित एक कार्यक्रममा प्रचण्डले भने केही देशभित्रका साथीहरूले जनयुद्ध र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने गिरिजा र प्रचण्डलाई अन्तर्राष्ट्रिय पुरस्कार दिलाउँछु भनेर हिँडेका छन्। मैले भनेको छु अन्तर्राष्ट्रिय पुरस्कार दिलाउन हिँड्नेहरूलाई धन्यवाद, मलाई अन्तर्राष्ट्रिय पुरस्कार चाहिएको छैन। तत्कालीन प्रधानमन्त्री एवं कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला र माओवादी केन्द्र अध्यक्ष प्रचण्डले 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए भने त्यसपछि माओवादी 10 वर्ष सशस्त्र जनयुद्ध त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको थियो। माओवादी अध्यक्ष प्रचण्डले आफूलाई पुरस्कार नचाहिने बताउँदै भने शान्ति प्रक्रियामा सम्पूर्ण रूपले टुङ्गिनु पर्यो, यो देश समाजवादतिर लाग्नु पर्यो, त्यो ठूलो कुरा हो, पुरस्कार ठूलो कुरा होइन भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, नेपाल र भारतका नागरिकहरूले रेलमार्ग हुँदै नेपालबाट भारत जान पाउने भएका छन्। भारतीय अधिकारीहरूले सुरक्षा जोखिम देखिएपछि नेपालको रेल विभागले जनकपुर कुर्ता जनेको रेलमा नेपाल र भारतका नागरिकहरूलाई मात्र रेलबाट यात्रा गर्न अनुमति दिने जनाएको छ। रेलवे विभागका महानिर्देशक दीपक कुमार भट्टराईले 2 मुलुकबीच रेल सञ्चालन गर्ने बारेमा भएको स्ट्यान्डर्ड अपरेटिङ प्रोड्युसर एएसपी सम्झौतामा समेत यस्तो व्यवस्था गरिएको जनाएका छन्। गत महिना दिल्लीमा नेपाल र भारतले ईओपी सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतामा 2 देशबीच रेल सञ्चालनका लागि अपनाइने प्रक्रिया बारेमा उल्लेख गरिएको छ। कार्तिक 5 गते नेपालले भारतलाई 34.9 किलोमिटर लामो कुर्था जयनगरको रेलवे पूर्वाधार खण्ड हस्तान्तरण गरेको थियो। भारतले सुरुदेखि नै नेपाल र भारत बाहेकका अरू देशका नागरिकहरूलाई रेल सेवा लिन पूर्णतः प्रतिबन्ध लगाउनु पर्ने प्रस्ताव गरेको थियो। नेपालले भने भारतको यस्तो प्रस्ताव अस्वीकार गर्दै आएको थियो। पछि नेपालभित्र तेस्रो देशका नागरिक रेल चढ्न पाउने भए पनि भारत जानलाई रोक्ने सहमति समेत भएको थियो। भारतीय सीमा सुरक्षा चासोकै कारण उक्त सम्झौतामा हस्ताक्षर हुन ढिलाइ भएको थियो। एओपी सम्झौतामा हस्ताक्षर भए पनि कहिलेदेखि रेल सेवा पुनः सञ्चालनमा आउँछ र नेपालले कहिलेदेखि रेल कानून लागू गराउँछ भन्ने कुनै निश्चितता भने छैन। विशेष गरी नेपाल र भारतीय मात्रै रेलबाट भारत जान पाउने भएका छन्।
दर्शकवृन्द, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराले पैसा लिएर गरेको फैसलाको सूचना भए उपलब्ध गराउन आग्रह गरेका छन्। सोमबार सर्वोच्च अदालत परिसरमा बारले दिएको धरना कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले पैसा खाएर गरेको फैसलाको सूचना भए नेपाल बारमा उपलब्ध गराउन कानुनी व्यवसायी र सेवाग्राहीलाई आग्रह गरेका छन्। उनले प्रधान न्यायाधीश जबराले गरेका फैसलाहरूको विकृति, विसङ्गति, बिचौलिया र भ्रष्टाचार भइरहेको आरोप लगाउँदै नेपाल बारले पनि त्यसबारेमा अध्ययन र प्रमाण सङ्कलन गरिरहेको बताएका छन्। बार अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशले पैसा लिएर गरेको फैसलालाई राखेर जनताबीच पेश गरिने बताएका छन् भने उनले न्यायालयमा विकृति र विसङ्गति भइरहेको भन्दै कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिएको 2 हप्ता भइसक्दा समेत दल कानमा तेल र मुखमा भुजो हालेर बसेको आरोप समेत लगाएका छन्। अध्यक्ष श्रेष्ठले राज्यको महत्त्वपूर्ण अङ्गमा आएको समस्याका बारेमा चुप लागेर बस्ने भए थप आन्दोलन कार्यक्रम अघि बढाउने चेतावनी समेत दिएका छन्। हाम्रो यो हप्ताको कार्यक्रममा पनि दलहरू अझै पनि कानमा तेल र मुखमा भुजो लगाएर बसिरहनु भएको छ। के न्यायपालिका राज्यको अङ्ग होइन, राज्यको एउटा महत्त्वपूर्ण अङ्गमा यो अवस्था आउँदा चुप लागेर बस्ने हो भन्दै उनले प्रश्न समेत गरेका छन्। विशेष गरी प्रधान न्यायाधीश जबराले पैसा खाएर गरेका फैसलाको सूचना नदिनु भन्दै बार अध्यक्षले आग्रह गरेका छन्। दर्शकवृन्द, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज केही ठाउँमा हल्का वर्षा र केही ठाउँमा हिमपातको सम्भावना रहेको छ। मौसमविद समीर श्रेष्ठका अनुसार आज प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने यस्तै प्रदेश बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। आज बिहान देशको पहाडी भूभागको मौसम आंशिक बदलिरहेको थियो भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। दिउँसो प्रदेश लगायतका अन्य पहाडी भूभागहरूमा आंशिक बदली हुनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा मौसमविद श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन भएको छ। दर्शकवृन्द, नेपाल आयल निगमले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगायतका पछिल्लो समय भइरहेको समग्र मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले सडकमै खाना पकाएर खाएका छन्। अखिल क्रान्तिकारी रत्नराज्य लक्ष्मी आरआर क्याम्पस कमिटीले आइतबार क्याम्पस अगाडि सडकमै खाना पकाएर खाई विरोध प्रदर्शन गरेका हुन्। अखिल क्रान्तिकारी आरआर क्याम्पसकी उपाध्यक्ष सोनी भट्टराईले मूल्य वृद्धि रोक्नेतर्फ सरकारको ध्यान जाओस् भनेर फरक शैलीमा विरोध प्रदर्शन गरेको समेत बताएकी छन्। इन्धनको लगातार मूल्य वृद्धि गरिरहेको निगमले पछिल्लो समय खाना पकाउने ग्यासको समेत एकैपटक 75 रुपियाँ प्रति सिलिन्डर मूल्य वृद्धि गरेको छ भने यसको विरुद्धमा विद्यार्थी संघ संगठनहरूले निरन्तर विरोध समेत गरिरहेका छन्। दर्शकवृन्द, भिसा लिएका र खोप लगाएका विदेशी नागरिकहरू डिसेम्बरदेखि अस्ट्रेलिया जान पाउने भएका छन्। अस्ट्रेलियाले अन्तर्राष्ट्रिय यात्रालाई थप सहज पार्दै अर्थतन्त्रलाई चलायमान बनाउने कदम स्वरूप पछिल्लो निर्णय गरेको हो भने सोमबार प्रधानमन्त्री स्कट मेरिसनले डिसेम्बरदेखि भिसा पाएका विदेशी नागरिक आफ्नो मुलुकमा प्रवेश गर्न पाउने बताएका हुन्। खोप लगाएका विद्यार्थी, व्यवसाय, भिसा लिएका व्यक्ति र शरणार्थीलाई डिसेम्बर 1 देखि अस्ट्रेलिया प्रवेश गर्न दिने उनको भनाइरहेको थियो। त्यसको खोप लगाएका दक्षिण कोरियाली र जापानी पर्यटक समेत डिसेम्बरदेखि अस्ट्रेलिया जान पाउने भएका छन् भने दक्ष कामदार विद्यार्थीहरू अस्ट्रेलिया फर्कने कार्य पुरानो अवस्थामा फर्किने हाम्रो प्रयासमा महत्त्वपूर्ण छ, क्यानबेरामा पत्रकारसँग बोल्दै मेरिसनले भनेका छन्। अस्ट्रेलियाले गत वर्षको मे महिनामा कोभिड-19 नियन्त्रणका लागि आफ्नो अन्तर्राष्ट्रिय सीमा बन्द गर्दै सीमित मानिस र स्थानीय बासिन्दालाई मुलुक मात्रै प्रवेश गर्न सक्ने नियम लागू गरेको थियो। तर पछिल्लो समय अन्तर्राष्ट्रिय सीमामा लगाएको प्रतिबन्ध खुकुलो पारिएको छ। विशेष गरी खोप लगाएका विद्यार्थी डिसेम्बरदेखि अस्ट्रेलिया जान पाउने भएका छन्। दर्शकवृन्द, नेपाल विवेकशील पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। कार्तिक 30 गते बसेको आयोगको बैठक अनुसार नेपाल विवेकशील साझा पार्टी दर्ता भएको हो भने पार्टीका अध्यक्ष कर्मा लामा तामाङको नेतृत्वमा 21 सदस्यीय तसर्थ संघीय समिति गठन भएको थियो भने यो पार्टीले चुनाव चिन्ह कुकुर लिएको छ। यस्तै दलका संघीय पदाधिकारीहरूमा कर्मा तामाङ अध्यक्ष, अजिता राई उपाध्यक्ष प्रमुख संगठन र रणनीति, छिरिङ तामाङ सचिव नीति अनुसन्धान तथा विश्लेषण, संगीता बजाटु सचिव प्रशिक्षण तथा क्षमता विकास, सचिव विक्रम कार्की सचिव अभियान र सञ्जाल, विजय बाबु शिवाकोटी प्रवक्ता प्रमुख सूचना तथा सञ्चार भएका छन् भने संघीय समितिका अन्य सदस्यहरूमा विशाल, विक्रम निरौला, कृष्णदेवी भण्डारी, साधना राई, किरण शाह, सन्तोष घिमिरे, जमाल अली, मोहना मथे खनाल, अञ्जना निरौला, सुनिता बटाजु, समीर वली, सन्तोष बाबु कार्की, आशिष राई, जङ्गे बहादुर कुमार, अमृत विष्ट र लक्ष्मण श्रेष्ठ रहेका छन्। विशेष गरी नेपाल विवेकशील पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। दर्शकवृन्द, आज सुन र चाँदीको मूल्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 93,900 रुपियाँमा कारोबार भइरहेको छ भने यस्तै तेजाबी सुनको मूल्य 93,400 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुन 93,700 र तेजाबी सुन 93,200 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेको छ। अघिल्लो दिन 1,260 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य कारोबार आज भने 1,270 रुपियाँमा कायम भएको छ।
दर्शकवृन्द, युएईमा सुरु हुने आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज हङकङसँग पहिलो खेल खेल्दैछ। ग्लोबल छनौटमा पुग्ने लक्ष्यसहित युएई पुगेको नेपालले पहिलो खेल जित्दै सुखद सुरुवात गर्ने योजनामा छ भने खेल नेपाली समयअनुसार बिहान 11:15 दुबई स्थित आइसिसी एकाडेमी मैदानमा भएको थियो। सन् 2023 दक्षिण अफ्रिकामा हुने टी20 विश्वकपको रोडम्यापको रूपमा रहेको एसिया क्षेत्रमा छनौटको कुल 6 टिमले प्रतिस्पर्धा गर्दैछन् भने सिंगल राउन्ड रोबिन खेलेपछि शीर्ष स्थानमा रहने टिम सिधै ग्लोबल क्वालिफायरमा पुग्नेछ। छनौट नेपाल र हङकङ सहित युएई, मलेसिया र भुटान र कुवेतले प्रतिस्पर्धा गर्नेछन् भन्दै बताइएको छ। नेपालले दोस्रो खेल मङ्सिर 7 गते भुटानसँग खेल्नेछ भने मङ्सिर 9 गते कुवेत र मङ्सिर 10 गते मलेसिया र मङ्सिर 12 गते युएईसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। नेपालले सन् 2019 मा टी20 विश्वकपका लागि एसिया छनौटमा हङकङसँग खेलेको थियो। दर्शकवृन्द, नक्कली जग्गा धितोमा कुमारी बैंकले 19 करोड रुपियाँ लगानी गरेको पाइएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र केन्द्रीय बैंकले छुट्टाछुट्टै अनुसन्धान गरिरहेका छन्। पहिलो धितोपत्र मूल्याङ्कनकर्ता र बैंकका केही कर्मचारीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ भने राष्ट्र बैंकले सुपरिवेक्षण विभाग मातहत छानबिन समिति बनाएर अनुसन्धान गरिरहेको छ। राष्ट्र बैंकका सहायक प्रवक्ता नारायण पोखरेलका अनुसार नक्कली धितोमा कर्जा प्रभाव भएको विषयमा बैंकले कुनै जानकारी गराएको छैन भने हामीले सञ्चार माध्यममा आएपछि मात्रै जानकारी पाएका हौं। विषय बाहिर आएपछि अनुसन्धान भइरहेको भनेका छन्। बैंक तथा वित्तीय संस्थाको नियमनकारी निकाय भएको यो विषय जानकारी पाएपछि कुमारी बैंकले केन्द्रीय बैंकलाई जानकारी गराउनु पर्ने थियो भने बैंकले यो विषयमा राष्ट्र बैंकलाई जानकारी नगराएपछि कतै बैंकका उच्च पदस्थ अधिकारीकै संलग्नता छ कि भन्ने आशंका उब्जिएको छ। तर बैंकका नायब प्रमुख कार्यकारी अधिकृत अनुज तिमिलसेना जनताको पैसा डुब्नु हुँदैन भन्ने कुरामा बैंक सचेत रहेको बताउँछन्। सर्वसाधारणको रकमबाट बैंकहरू चल्ने हुन्, पैसा नडुबोस् भनेर बैंकहरूले कर्जा दिँदा धितो सुपरिवेक्षण गर्ने हुन्। कर्जा उठ्न नसक्ने अवस्थामा बैंकले धितो लिलाम गरेर कर्जा उपर असुल गर्ने हो। तर धितो नक्कली भएकाले कुमारी बैंकको 19 करोड रुपियाँ डुब्ने जोखिम थियो। यद्यपि बैंकहरूले आफ्नो 19 करोड भने उठाएको छ। विशेष गरी नक्कली जग्गा धितो प्रकरणमा कुमारी बैंकले राष्ट्र बैंकलाई जानकारी नगराएको बताइएको छ। दर्शकवृन्द, विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले दोस्रो पटक पार्टी एकीकरण गरेर गल्ती भएको स्वीकारेका छन्। पार्टी एकीकरण गर्दा बाहिर बसेका उपाध्यक्ष अजित राईहरूले नयाँ दल दर्ता गरेपछि बधाई दिँदै उनले त्यसबेलामा एकीकरण गरेर गल्ती गरेको स्वीकारेका हुन्। पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, गत मङ्सिरमा विवेकशील र साझा पार्टीको एकीकरण हुँदा तपाईहरूले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशितामा अर्को पक्षको विश्वास गर्न सकिँदैन भन्नुभएको थियो। त्यहाँ तपाईहरू सही साबित हुनुभयो। उनले छिट्टै संगठनिक रूपमा पनि सँगै हुने बताउँदै भनेका छन्, तत्कालीन हिस्साबाट विवेकशील र साझाको एकीकरणको नेतृत्व मैले गरेको हुँ। म तपाईहरू 13 जनासँग माफी माग्छु। हाम्रो उद्देश्य पवित्र थियो। विवेकशील र साझा पार्टीबीच 2077 मङ्सिरमा एकीकरण हुँदा तत्कालीन उपाध्यक्ष रहीसहित एकीकरण प्रक्रियामा जाने सहभागी नहुने निर्णय समेत गरेका थिए। विशेष गरी साझासँग एकीकरण गरेर गल्ती भयो भन्दै मिलन पाण्डेले माफी मागेका छन्। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत नेपाल बार एसोसिएसनले आज राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण गराउँदैछ। प्रधान न्यायाधीश जबरालाई पदमुक्त गराउन माग गर्दै नेपाल बारले दलका नेताहरूको ध्यानाकर्षण गराउन लागेको हो भने प्रधान न्यायाधीश प्रकरणमा राजनीतिक दलका नेताहरू मौन बसेको भन्दै नेपाल बार असन्तुष्ट रहेको छ। सर्वोच्च अदालत परिसरमा जारी धरना र विरोध कार्यक्रम 12 बजेभित्र सकेर दलका नेताहरूको ध्यानाकर्षण गराउने नेपाल बारको योजना रहेको छ भने नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य खिमानन्द अधिकारीले सिंहदरबारभित्रको दलकै कार्यालयमा नेता भेटेर ध्यानाकर्षण पत्र बुझाउने योजना रहेको बताएका छन् भने सुरुमा कुन दलको कार्यालयमा कति बजे जाने भन्ने समय फिक्स्ड छैन। हाम्रो नियमित विरोधको कार्यक्रम सकेर ध्यानाकर्षण गराउन चाहन्छौँ भन्दै उनले भनेका छन्। विशेष गरी प्रधान न्यायाधीशलाई पदमुक्त गराउन माग गर्दै नेपाल बारले दलहरूको ध्यानाकर्षण गराएको छ। दर्शकवृन्द, बाढी पहिरोले क्षति पुर्याएको भनेर कागजात मिलाएर राहत लिनेहरूलाई छानबिन गरी कारबाही गरिने भएको छ। जिल्ला प्रशासन कार्यालयले शनिबार सूचना जारी गर्दै बाढी पहिरोमा परेर घरमा क्षति नभएको तर वडा कार्यालय र प्रहरी मुचुल्क बनाई बाढी पीडित पनि राहत लिनेमाथि छानबिन गर्न लागि छ। जे प्रकारले बाढी पहिरोमा परिपूर्ण रूपमा घरमा क्षति भएका र मृत्यु भएका व्यक्तिको परिवारलाई जग्गाधनी लालपूर्जा वडा कार्यालयको सिफारिस प्रहरी मुचुल्का र बाढी पहिरोमा भएको क्षतिको फोटो लगायतका कागजातका आधारमा राहत वितरण गरेको जनाउँदै आएको छ। विपद व्यवस्थापन कोष मार्फत बाढी पहिरोले पीडितका लागि सरकारद्वारा वितरित राहतमा अनियमितता भएको गुनासो गर्दै आएको थियो भने जे प्रकारले गत मंगलबार साँझ सार्वजनिक गरेको राहत पाउने सूचीमा पीडित भन्दा गहिरो पीडितको नाम भेटिएको थियो। विशेष गरी नक्कली बाढी पीडित बनेर राहत लिनेहरूलाई बझाङ प्रशासनले कारबाही गर्ने भएको छ। दर्शकवृन्द, चिनिया राष्ट्रपति सी जिनपिङले साना मुलुकहरूलाई नधम्काउने बताएका छन्। सोमबार दक्षिण पूर्वी एसियाली राष्ट्र आसियानको सम्मेलनमा बोल्दै सीले आफ्ना क्षेत्रीय छिमेकीहरूलाई चीनले नधम्काउने बताएका हुन् भने चीन एसियाको एउटा असल छिमेकी साथी र साझेदार थियो, हो र सधैँ हुनेछ। सीलाई उद्धृत गर्दै चिनिया सरकारी समाचार माध्यमले लेखेको छ, ठूलो चीनले साना मुलुकहरूलाई दबाव नदिने र हस्तक्षेप अन्त्य गर्नका लागि दक्षिण पूर्वी एसियाली मुलुकसँग सहकार्य गर्ने समेत सीको भनाइ थियो भने दक्षिणी चिनिया सागरमा आसियान राष्ट्रसँग बढ्दै गएको तानबीच सीले उक्त कुरा बताएका हुन् भने दक्षिणी चिनिया सागरमा आफ्नो दाबी गरिरहेको चीनका
चीनका कारण अमेरिका र जापान समेत सतर्क बन्न पुगेका छन्। उक्त क्षेत्रमा भियतनाम, फिलिपिन्स, ब्रुनाई, ताइवान र मलेसियाको दाबी समेत गरिरहेका छन्। विशेष गरी चीन साना छिमेकीको असल साथी हो भन्दै चीनका राष्ट्रपति सी जिनपिङले भनेका छन्। दर्शकवृन्द, नेकपा एमालेको 10औं महाधिवेशनमा युवा नेता महेश बस्नेतले सचिव पदमा उम्मेदवारी दिने भएका छन्। पार्टी विगतमा आफूले निर्वाह गरेको भूमिका र देशभरिका कार्यकर्ताको मनोभावनाको सम्मान गर्दै सचिव पदमा आफ्नो दाबी रहेको बताएका हुन्। महाधिवेशनमा सचिव पदमा मेरो उम्मेदवारी हुन्छ, बस्नेतले भनेका छन्। पार्टी युवा पुस्ताको भूमिका बढाउन अध्यक्ष केपी शर्मा ओली र एमालेको रक्षा कवचको रूपमा युवाहरूलाई परिचालन गर्नका लागि मैले सचिव पदमा उम्मेदवारी दिन उपयुक्त ठानेको छु। बस्नेतले अहिले एमालेको नाममा सबैले गौरव गर्नुपर्नेमा नेकपा कालमा आफूले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नु भएको छ। मैले सन्ध्या तिवारीलाई अघि सारेर नेकपा एमाले दर्ता नभएको भए आज हामीले एमालेको नाममा राजनीति गर्न पाउँदैनथ्यौँ कि? बस्नेतले प्रश्न गरेका छन्। त्यस्तो बेलामा मेरो त्यो भूमिकालाई मैले प्रति आगो झुस्ने र नेताहरूले अहिले एमालेको नाममा राजनीति गर्न पाउनु भएको छ, यो सबै खुसीको कुरा हो भन्दै उनले बताएका छन्। विशेष गरी एमाले नेता महेश बस्नेतले सचिव पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। दर्शकवृन्द, दशरथचन्द्र नगरपालिका 4 कलुवाङ मोडमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। जीपमा रहेका 7 मध्ये 5 जनाको घटनास्थलमै मृत्यु भएको र 1 जनाको उपचारका लागि धनगढी लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिएका छन्। दुर्घटनामा परि गम्भीर घाइते भएका जीप चालक डडेलधुराका 40 वर्षीय दीपक मालीको उपचारमा लैजाँदै गर्दा बाटोमै मृत्यु भएसँगै मृतकको संख्या 6 पुगेको प्रहरीले जनाएको छ। विशेष गरी बैतडीमा जीप दुर्घटना अपडेटमा मृतकको संख्या 6 पुगेको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनैतिक केन्द्रमा माओवादी केन्द्र रहेको दावी गरेका छन्। चितवनको टाढीमा अगुवा कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राष्ट्रपति र प्रधानमन्त्री जोसुकै भए पनि माओवादी केन्द्रको वरपरै घुमिरहेको दावी गरेका छन्। देश अहिले पनि माओवादीको वरिपरि घुमिरहेको छ। प्रचण्डले भनेका छन्, देश र जनताको पक्षमा काम लाग्ने पार्टी माओवादी बाहेक अरू कुनै छैन। अर्को प्रसङ्गमा उनले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म लाने बारेमा छलफल भइरहेको समेत बताएका छन् भने राष्ट्रिय सभा र प्रतिनिधिको उपनिर्वाचनमा तालमेल सहमति गर्ने भइसकेको बताउँदै गठबन्धनलाई सुदृढ बनाएर जानेमा उनले एकमत रहेको समेत बताएका छन्। विशेष गरी राष्ट्रपति र प्रधानमन्त्री जोसुकै भए पनि राजनीतिको केन्द्रमा माओवादी छ भन्दै प्रचण्डले भनेका छन्। दर्शकवृन्द, बाल विवाह अन्त्यका लागि छोरीको पढाइमा ध्यान दिनुपर्ने सरकारवालाहरूले बताएका छन्। सँगसँगै पैतृक सम्पत्तिमा छोरीको अंश हक सम्बन्धी कानून कार्यान्वयनमा ल्याउनुपर्ने उनीहरूको मत रहेको छ भने आइतबारको बाराको कलैयामा शान्तिका लागि साझा अभियान कोक्यापले 7 सिकाई सञ्चाल समिति बाराको समन्वयमा गरेको अन्तर्क्रियामा सहभागीले छोरीलाई सक्षम बनाउनु पर्ने समेत बताएका छन्। सामाजिक परिचालनमा मीना गुप्ताले कम उमेरमा विवाह गर्दा धेरै समस्या भोग्नुपर्ने बताइन्। कम उमेरमा विवाह हुँदा बच्चा कहिले जन्माउँदा ठिक हुन्छ, घर व्यवहार कसरी धान्ने जानकारी हुँदैन, परिवारका सदस्य बुझिँदैनन्। उनले भनिन्, शिक्षा सिप केही हुँदैन, जसले गर्दा निकै कष्टकर जीवन समेत व्यतीत गर्नुपर्छ भन्दै उनले बताएकी छिन्। विशेष गरी बाल विवाह अन्त्यका लागि छोरीको शिक्षामा जोड दिने सरकारवालाहरूले बताएका छन्। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्कार।